ब्रह्मपुत्र नदीका छेउछाउ असमका गाउँ-गाउँमा गोर्खालीका कथाहरू कति होलान् कति। सम्झनामा होलान् पहाडका यादहरू अनि बसाई सर्दाको बाटो। तर अहिले छ उनीहरूको आफ्नै वर्तमान। विश्वनाथ चारियाली सहरबाट उत्तरतिर अरुणाचल प्रदेशको छेउमा मोनाबारी भन्ने गाउँ छ। यो लिम्बू गाउँ हो। हामी पुग्दा कोही धान काट्दै थिए, कोही चाहिँ मोटरसाइकलले दाइँ गर्दै थिए। मुखचुक धोऊ न। एकदम पसिना छ। केही छैन। हामी नेपालबाट आएको अनि उता पहाडतिर चाहिँ यस्तो दाइँ गर्ने चाहिँ गोरुले गर्थे। यहाँ चाहिँ मोटरसाइकल गोरु हुँदो रहेछ। होइन, यहाँ पनि गोरुले गर्छ। तर आजभोलि मेसिन निस्क्यो अनि त्यसले मेसिनमा भन्दा बाइकमा अलिक राम्रो हुँदो रहेछ। परालले सङ्लो रहन्छ, धान पनि बाहिर जाँदैन। कसले सिकाए त यो टेक्निक? आफै नि। अनि गोरु छन् कि छैनन् त? गोरु छन्। अनि गोरुले गर्दा अब दिनभरि लाग्छ, बाइकले गर्यो भने 1-1.5 घन्टामा एक मार्नी भइहाल्छ। एक मार्नी भने कति जति हुन्छ? एक मार्नीमा त्यही 4-5 मन हुन्छ। अनि उतातिर त धान काट्ने बेलामा दाइँ गर्ने दिनमा त हात पारे गाउँछन्, पालम गाउँछन्, रमाइलो भोज भतेर गर्छन्, जाँड खान्छन्। यता चाहिँ के गर्छन् त? यता त त्यस्तो नियम त छैन। पहाडमा चाहिँ छ है। पहाडमा चाहिँ कहाँ तङ्बा तानेर गर्छन् नि। माझामा मेजी गाडेको हुन्छ, मेजीमा फुल पनि बाँधेको हुन्छ। अनि गोरु 4-5 गोरु लगाएर बाँधेर घुमाउँछन्। कहाँको पहाडमा? हाम्रो अब पहाड चाहिँ हाम्रो त माथि ताप्लेजुङ पर्छ। ताप्लेजुङ फाकुममा। बाउ आमाले अब यतै गुड लगाइहाल्यो। म चाहिँ पहाडमै जन्मेँ अनि सानो उमेरमै ल्यायो, 3-4 वर्षको उमेरमै। अनि पछि हुर्केर अनि अप डाउन गरिरहेँ। अहिले बेदान भएपछि चाहिँ थन्किएको छु फेरि। नेपाल नगएको चाहिँ अहिले करिब 35 वर्ष हुन्छ कि। जाउँ जाउँ लाग्छ कि लाग्दैन? पहाडले बोलाउँछ कि बोलाउन्न? अब लाग्छ नि। उहाँ दाजुभाइहरू छन्, काकाहरू छन्, बडाउहरू छन्। अनि सानो बेलामा बाउसँग आउँदाखेरिको सम्झना छ त हजुरलाई? त्यसै मनमा चाहिँ छ। अब कति कुन साल हो, कति के हो। पछि त अब पहाडी इलाकामा बहुत दुःख छ। अनि त्यो दुःखले गर्दाखेरि अनि आफ्नो परिवार नानीहरू लिएर आइहालेको। के दुःख देख्नुभयो तपाईँले पहाडमा? रातिको 3 बजी उठेर जातो पिन्नुपर्छ। अनि डोकोमा गाग्री बोकेर 3-4 किलोमिटर पानी लिनु जानुपर्छ। अनि त्यही दुःख सोचेर बाउ आमाले चाहिँ यतै ल्याइहालेको ल। आसाममा कस्तो छ त? सुख छ? आसाममा पनि अब सुख त उही त्यस्तै हो। नगरी त हुँदैन, गर्नु त पर्छ। यो भनेको अलिकति मङ्गलान जग्गा हो। अनि उता भनेको अलिकति स्वदेश जग्गा हो। स्वदेशमा चाहिँ हामी खाउँ नखाउँ जे भए पनि अलिक स्वाधीनता हुन्छ। यतिका वर्ष बस्नुभयो तै पनि यो मुङ्ला नै जस्तो लाग्छ? मुङ्ला नै जस्तो लाग्छ, यति स्वाधीनता जस्तो लाग्दैन। असममा चिया खेती फस्टाएपछि धान खेती घटेको रहेछ। गाउँलेहरूले लुती भनेर बोलाउने धनमाया दिदीको खेतमा चाहिँ धानका बाला लहराइरहेका छन्। अम्ली सय काटी अम्जिन्छु नि भाइ बहिनीहरूलाई, शीतलमै बसी सम्झिन्छु नि। अम्ली सय काटी अम्जियो भने, बाडुली लाग्यो भने भाइहरूले सम्झ्यो भन्छु नि। सकियो गाना। आज धमाधम धान काट्ने मेलो। हजुर। हजुरकै खेत हो यो? हजुर। राम्रो फल्दो रहेछ नि धान त? राम्रो फल्छ। यो धानको नाम के रे? रन्जित। होला, हामी त रमाइलो फुपू हुनुहुन्छ अरे, हात पारे पालम गाउने भनेर। यहाँ भएको काम गरेको बेलामा धान सान अब कसरी सम्टाउँ, कताबाट के गरौँ भइरहेछ। मन खाइएको छ नौतन धानको भात।
हरियो साग अँ अनि उयो मटिकोलाई भन्छ यहाँ त दाल खोइ बिर्सिँदै गयो भात लमलम खायो पाखुरीमा बल भर्यो धान काट्यो पुर्ख्याउनीहरू चाहिँ कतातिरको उतै हो नेपालै छोतर तेह्रथुम छोतरे छ र त अनि छोतर भन्छ होला खोइ अब गएको छैन यसपालि चाहिँ अब यसो समयले साथ दिएछ भने जम्ला कि भनेको को छ त उता कोही पनि छैन हामी त अब आसाममा जन्म भएको हामीलाई लगेनन् पनि लानु भएन अब हामी पनि कता जानु अब जानिँदैन देखिँदैन तर सोधेर खोज्दै त जानु पर्ला जस्तो छ जाउँ जाउँ चाहिँ लाग्छ मनमा कस्तो छ रे छ कोदो रोप्छ अरे अनि भोटमास छर्छ अरे अनि मकैको भात खान्छ अरे कोदोको भात खान्छ अरे धान काटी पर्ला धेर नगरौँ हजुर देश काट्नु पर्ला भन्दै थियो भनिदिउँ कि के हो कसो भन्दिनु भन्दैन त्यस्तै भन्दिनु मिलाएर भन्देऊ न त पानी छङछङी बुइनी भाइहरूको मायाले हौ लागो ढङ ढङ हाम्रोतिर उता नेपालतिर चाहिँ फेदमा काट्ने चलन छ क्या हजुरहरूको चाहिँ यो पराल बनाएर गाई बस्तुलाई दिने चलन छैन हामी पनि कुन्यु लगाउँछौँ अनि यो फेदको यसलाई चाहिँ अब के गर्ने यो अब गाई गोरुले यतिकै मार्छ गर्छ ए यहीँ गाई गोरु छोडिदिनु ल्याएर छोड्नु मतलब बान्नु पर्यो न बारीझारीमा पस्छ नि त यहाँतिर परालको कुन्यु बनाउने चलन छ हामीको चाडा खुट्टा गर्छन् तल चाङ थाप्छ धानकोलाई चाहिँ कुन्यु भन्छौँ धानको कुन्यु परालको चाहिँ मिजी भन्छौँ पराल मिजीबाट ल्याउनु नि तानेर गाई गोरुलाई हालिदिनु त्यस्तो फुपू त्यहाँ के जम्मा गर्नु भएको यहाँ धान होइन उ त्यो प्लास्टिकमा क्या ए यो फिडिङ हो भाइ ए बुनु फिडिङ हो फिडिङ किरा यो खानुलाई खाने यो ए धान खेतमा फटाङ्ग्रा जम्मा गरेर अनि खाने चलन छ कसरी खाने त त्यसलाई यसलाई भुटेर भए पनि पोलेर भए पनि हो खानु पर्यो यस्तो खुन आउँदैन म नेपालमा छैन र मलाई त थाहा थिएन नि ए जुन खालको किरा पनि ए होइन नि त्यो सिर्लामा भएको मात्रै फटाङ्ग्रामा चाहिँ हरियो किरा मलाई त देख्दै डर लाग्छ कसरी खाने होला बानिनु परेर एक दुईजनालाई खानुपर्छ मिठो मिठो बनाउँछ अनि खै कसरी बनाउने बनाउन चाहिँ पोल्नु पर्यो आगोमा पोल्यो भने पनि हुन्छ पखेटा केलाएर भुटो भने पनि हुन्छ ए नौलो चिज लाग्यो मलाई त अरिङ्गाल बरु सुनेको थियो ठाउँ ठाउँमा यसरी फटाङ्ग्रा जम्मा गरेर खाने भन्ने चाहिँ थाहा थिएन अरिङ्गाल बच्छु यिनीहरू पहेँलो त्यस्तो पनि खाने चलन छ हामी त खान्छौँ नि राई लिम्बू नि त हामी त हजुर अनि कस्तो कस्तो बेलामा पाइन्छ नि फटाङ्ग्रा चाहिँ यतिखेरै मात्रै पाइन्छ अरू बेला पाइन्छ मेरो नाम त यसै चल्ती मेरो मम्मी बुवाले राखिदिनु भएको लुती अरू यताउति लेख्ने चाहिँ धनमाया ए हामीले चाहिँ लुती फुपू भन्नु कि घनमाया फुपू भन्नु ए लुती भन्दा चाहिँ छिट्टै सबैलाई थाहा हुन्छ लुती त हुनु नि त खोइ अब मम्मी बुवाले मर्दा मर्दा बाँचेको आएर त हामीहरू धनमाया त अब कागजमा छ भोटर लिस्टमा छ कहाँ चिन्छ होइन अब मम्मी बुवाले जहिले त्यसले लुती लुती भनेको त अब मेरो बुइनीलाई हची ए कता हुनुहुन्छ त होची चाहिँ खोइ कता काम गर्नु गएको ल लुती फुपू गयौँ है सेवारो सेवारो बजाउँदै जान्छु म त ए बजाउँदै जानु नि हो त्यसलाई त दुलो पार्नुपर्छ त अनि यसो गर्नुपर्छ त्यहाँ यसो हाँसियाले रेटेर अनि बाँसुरी जस्तो बज्छ अङ्ग आगो बाटेको दाम्लो हाक पारे साम्लो कति आनाको बुलाकी लगाएको अनि आमालाई नाकमा बुलाकी कसले ल्याइदियो आमाले पाउले नेपाल कुन नेपाल कुन जग्गा थाहा छ हजुरलाई हामी तीर्थुम जिल्ला अनि तापा गाउँ भन्छ हजुरको चलमा उतै जन्म उतै के नाम आमै हजुरको चोकुमाया सुकुमाया चोकुमाया चोकुमाया मेरो नाम
भीममाया ए छे आशामाया आशामाया नामहरु थुप्रै छ नि त बाहिर देशबाट मान्छे आएका नामै बिर्सिनु भयो क्या मेरो नामै बिर्सि गयो अब बुढी भइ गयो है अनि हजुर चाहिँ उतै जन्मिनु भएको थियो उतै अनि एउटा छोरी लिएर आएको अनि आजकल यहाँ धान नाच्ने चलन छैन उहिलेको बुढीहरू चाहिँ नाच्छ अब अहिलेको केटाकेटीहरू कहाँ धान नाच्छन् हो अखमामा रूपही गुणहरू नाइखे भारत रे पूर्व देखत खुर्जा उठा दे भारत रे पूर्व देखत खुर्जा उठा दे सेवारो सन्चै छ अनि कता हिँड्नु भयो कति उमेर भयो नि 81 वर्षमा गाई चराउन हिँड्ने के नाम हजुरको बाजे मेरो जगबीर यहाँ त लिम्बू लेख्नु पर्ने सुब्बा लेख्छ हो अनि लिम्बू भाषा पनि आउँछ हजुरलाई आउन ए किन नि लिम्बू भाषा चाहिँ नआउने सानोदेखि यतै बस्यो त त्यसै अब क्षेत्री बाहुन गाउँ आश्रम गाउँ मेरो जन्म चाहिँ मामलिङ भएको थियो अरे भोजपुरमा गैरी गाउँ न के भन्ने अनि गएको छुइनँ जानु भएको छैन कति उमेरमा यहाँ 2 सालमा आएको अरे 2 सालमा ए अनि कसरी यहाँ कसले लिएर आए त हजुरलाई गोर्खामा फौजी तर भने ए हजुरको बाउ चाहिँ फौजी हुनुहुन्थ्यो त्यसै नाम काटेर आसाम पछि गएको ए फौजीमा नाम काटेर अनि आसाम छिर्नु भएको ए भनेपछि हजुरको बाजे हैन हजुरको बुवा आउनुभयो बाउ बाउ अनि बुढी बाउ चाहिँ कता हुनुहुन्छ बुढी उही थियो अरे म त गएन बाउ पनि एक्लै म पनि एक्लै अनि कतै गइएन कति राम्रो हजुरको ढाका टोपी नेपालदेखि नै नेपालदेखि ल्याउनु भएको एकजना साथीले दिएर हजुर चाहिँ नेपाल जानु भएको छ कि छैन त पोरै गयो जन्ममा ताप्ले जन्मथलो यहाँ बाबु आमा यतै थिए त जन्म भएर बजेसम्म उहाँ बसेको थिएँ पछाडि बाबु आमा बुढाबुढी भयो अनि पाल्नको लागि स्याहार्नको लागि म त 30 वर्ष भएको थिएँ तपाईँ उता अनि बाआमा यता कसरी भयो त बाजुको पेन्सिङ थियो यो इन्डियाको लौरे रहेछ बाजे गोली लगेको रहेछ हाम्रो बाबु पनि फौजी थियो फौजीको हिसाब लाएर जता ड्युली हिँड्दा यहाँ ब्रिजन भन्ने जग्गामा बसेको रहेछ Inumilaanga yuruni baru emparatajeng isuruni baru arilo surumba यो रक्सीहरू या गरम पानी ततार खानुपर्छ अलिक बनाउनु पर्छ सोनी बुढो भइयो त सबै मरिहाल्यो गाउँनेहरू नानी सबै मरिहाल्यो अब गाउँमा मेरो दाउतारी छैन यसले गर्दा स्वरै आउँदैन बहुत राम्रो स्वर हुनुपर्छ अनि मात्रै सुन्छ अनि त्यसले गर्दा यो हकबारे हजुर गाना पनि सकिनु आँट्यो मेरो तरुनी एउटा छ यो उता यो धान नाचेको चाहिँ हिरोनी उता यो पत्थरी भन्ने जग्गा अलिक मुनतिर नेपालमा छ कहिले कहिले आउनुहुन्छ आउँछ भेट गर्दाखेरि हामीहरू नाच्छौँ त उता जिन्दगी बिताउनु र यहाँ आसाममा जिन्दगी बिताउनु चाहिँ के फरक हुने रहेछ यो यस्तो सिँढी हुँदो रहेछ त यो टेक्ने सिँढी उता हाम्रो टेक्ने सिँढी थिएन ए तैबेको दैलो मलाई र हात्ती ए नबोलौँ भने खोइ आत्ती आत्ती सो बोलौँ भने का इयाङ होपा का इहा जेक्सम
soto kha jaksum jaksum lo terum pari ra yeri ka ira soto apa ni kara sewaro ताप्लेजुङ र तेह्रथुमका पहाडका सम्झनाहरू यो बिरानो गाउँमा कथा भएर घरै पछि बाँचेका छन्। कहिलेकाहीँ सम्झनाहरू च्याब्रुङ र मुर्चुङ्गाको तालमा पोखिन्छन्। यो भेगमा जता गए पनि नेपाली बस्ती। यहाँबाट दक्षिणतर्फ ब्रह्मपुत्र नदीको छेउमा एउटा तामाङ गाउँ छ। तामाङ गाउँमा तामाङ भाषा बोल्नेहरू चाहिँ मुस्किलले भेटिन्छन्। यो गाउँको नाम के हो? बिहाली नौकुनिया भन्छ। हामीहरूको जग्गाकै नाम चाहिँ बर्जुलका छ। तामाङ भाषा बोल्नुहुन्छ कि तपाईँहरू? बुझिँदैन, कम्ती कम्ती। भात पिउन पानीलाई के भन्छ यता? हालेको पानीलाई कुई भन्छ, भातलाई कान भन्छ, पिउनुलाई खुबु भन्छ, थालबुटुवालाई मान्छे भन्छ। यही हो हाम्रो चाहिँ। अनि तिम्रो नाम के हो भनेर भन्यो भने चाहिँ म जान्दिनँ। सिकेकै छौँ न त्यो चाहिँ। खाल्ला जामे भनेर भन्छ, कसको छोरी होस् भनेको। जामे भनेको छोरी। अब केटी माग्नु जाँदा त भन्नु पर्यो नि त। अनि केटी माग्न जाँदाखेरि रक्सी लिएर जाने चलन उताको चलन छ चलन। अहिले त पेप्सी भए पनि जे भए पनि जुसहरू बर्तलै त हो। अब के नाम हजुरको? मेरो त बुद्धिमाया हो। बुद्धिमाया? गोले, हामीहरू गोले हो। ए हजुरको चाहिँ? जगमाया। बोलेको चाहिँ भान्जी पर्छु। बोलेको भान्जी मुक्तानको छोरी अनि घिसिङको जहान। अनि हामीको एनआरसीमा त सबै चाहिन्छ नि त, माइततिरको पनि चाहिन्छ अहिले। कसको छोरी कहाँ दियो जस्तो चारदामको जति नै छ एनआरसीमा। चारदाम र एनआरसी एउटै नै हो। भारत स्वाधीन नहुँदाखेरिको प्रुफ सपोज छैन भन्दाखेरि अब सपोज भने अब एनआरसी हुँदाखेरि सपोज भइदियो। अब बिहेमा त एनआरसीकै कुरो आउँछ नि हो र। अहिले एनआरसी छ भने त्यसको छोरी बिहे गर्छ। काली टोपला कस्नु पर्छ नि त। एनआरसी भएकोलाई छोरी दियो, नभए जस्तै नोकरीवाला भए पनि एनआरसी नभएकोलाई त। हामी नेपालको भिडियो हेर्छौँ त। हो र? नेपालको सबै काठमाडौँ पोखरा हाम्रो पनि छ नि हेर्ने कथा भनेर। हेर्ने कथा हेर्ने कथा चाहिँ हेरेको छुइनँ। छैन? अब नेपालको त अब हेरिन्छ। कहिले प्याजको खेती यस्तो खेती हेर्नुहुन्छ। कसै फर्सीको खेती। अनि जस्तै जे भयो नि ढेँडोको त उनी कुरा त निस्किन्छ नेपालीमा। ढेँडो नाटाको ढेँडो त्यो त नेपालीको नि खाना हो असल। यहाँ चाहिँ खानुहुन्छ कि खानुहुन्न ढेँडो? यहाँ चलन कतिको अहिले बुढाबुढीले बनाउँछ कोही कोहीले, तर मिठो लाग्दैन हामीलाई चाहिँ। अब कोदो जस्तो फिलिङ्गे हाम्रो केटाकेटीले देखेपछि आफन्त पनि छन् नेपालमा। ए हो हजुर पनि आफन्त हुनुहुन्छ? अस्ति केमा मे महिनामा उनीहरू सबैजना आउनुभएको थियो गाडी लिएर। कुन ठाउँमा हुनुहुन्छ? बिर्ता बोर्डमा। हजुरहरूको चाहिँ यो जग्गामा आएर बसेको कति भयो? कहिले हो अब हाम्रो पिताहरू पनि यहीँ जन्मिनु भएको। अहिले पिताहरू बसिरहनु कति पिँढी भयो। अनि कहाँ अहिले हामीहरू नि 65 वर्ष लाग्यो। अनि त पिताहरू नै जन्मिनु भएको भनेपछि त। अनि अब हाम्रो माताले भारत स्वाधीन हुँदाखेरि यहाँबाट थानामा गई प्रसाद खाएर आउनुहुन्थ्यो अरे। त्यो भने के हो? अनि भारत स्वाधीन भएको थिएन नि त, ब्रिटिसले राज्य गरिरहेको थियो त्यतिखेर। अनि यहाँ भारत स्वाधीन चाहियो, त्यहाँदेखि पछाडि भारत आन्दोलन गर्न जानु भएको। म त प्रसाद खान जानु होइन, थानामा नजिकै छ नि थानामा नारा लाउनु। अनि हजुरहरू चाहिँ के गर्नुहुन्छ नि अहिले? के हाम्रो बगान छ, बगान हेर्छु। यो हजुरहरू बगानबाट ल्याएको सकिएन निखार पिखार अब सक्यो। 24 को चाहिँ शेष सक्यो। ए कति छ? छैन, बेसी छैन, 1.5 बिघा जति छ। छोरो बाहिर छ। ए कुन ठाउँमा हुनुहुन्छ? हिमाचल। के गर्नुहुन्छ नि? यही अफिसको यो दबाई उत्यो गर्ने मेडिसिनको कम्पनीमा। बिए पास गरौँ, कम्प्युटर सिको। अनि उता जानुभएको? अहिले राम्रै छ।
हजुरै हो न्याउरी माइला दाइ हामी नेपालबाट आउने के हो नि हजुरको नाम चाहिँ मेरो नाम त बलबहादुर मुक्तान हो अनि किन न्याउरी माइला भन्ने रहेछन् त गाउँका मान्छेले न्याउरी माइला भन्ने चाहिँ कारण के हो भने नि म 3 महिनाको हुँदाखेरि नि यो आइ निक्लिएर नि त मैले कति गर्दा पनि राम्रो नभएर अब फ्याँकिदिनुपर्छ त्यति बेला मान्छेहरू कम्ती अनि बेलुकाखेरि भएपछि जब 4-5 बजे फुपूलाई याद मान्छे फ्याँकेको छ नानी जाउँ त हेरौँ त भनेर खालि मेरो धुकधुकी मात्रै मर्यो भनेर फाल्दिएको भने अब बाँच्दैन भनेर नि अनि हो त्यो गरेर पछि गएर यसो यता अलिअलि धुकधुकी सास रोएर फेरि ल्याएर पुनर्फेरि अनि ट्रिटमेन्ट त केही भएन अनि फुपूले नि त म पाल्छु भनेर अनि त्यति बेलादेखि मलाई एउटा हेलाको नाम राखिदिएको हेर्नु नेउला भन्छ घाँसमा कुदिन्छ नि सानो लोखरको चाहिँ अलिक ठुलै हुन्छ त्यो चाहिँ सानो हुन्छ हो त्यही नाम दिएर अनेउरी मोसो राइट त्यस्तो नाम राख्यो भने हजुरलाई राम्रो हुन्छ भनेर त्यस्तो नाम त्यसो हेला गरेर पनि मर्यो नि मर्छ बाँच्यो नि बाँच्छ त्यहाँदेखि पछि केही ट्रिटमेन्ट गर्नु परेन आफै मनै निको हुँदै गयो सबैजना आश्चर्य तपाईँहरूको आशीर्वादले अहिले 73 इयर्समा अमेरिका बाबुआमा सानैमा जानुभएको हामीहरू 6 3वटी दिदी बहिनी 3 जना दाजुभाइ मेरा अनि हामीलाई छोडेर आमा जानुभयो अलिअलि मात्रै थाहा छ आमा गइकन हामीहरूको लेखापढी हरायो कसैको पनि भएन पढ्दै हुनुहुन्थ्यो नत्र स्कुल लगाएको चाहिँ थिए होला न हामीलाई यसो विचारमा आमा नभएपछि कसले पढाउने होइन पढाउने भएन तर हजुरको बेलामा नि पढाउने चलन चाहिँ थियो छोरीहरूलाई नि पढाउने चलन थियो राम्रै थियो त्यतिखेर चलन पढ्नेहरू पढिराखेका छन् हामीहरूको साथीहरूको अब सबैको सुविधा थियो बाबुआमा थियो पढ्न सके यहाँ चाहिँ आउनुभएको चाहिँ हामी मावलापट्टिको हो यो जग्गा जमिन सबै मावलाको अनि मावलाको अनि जीवाहरू बाहिर आउनुभयो कताबाट आउनु भएछ उनीहरू धरनबाट धरन चाहिँ अब कहाँनेरि होइन त्यो चाहिँ हामीलाई थाहा छैन यो गाउँलाई चाहिँ के गाउँ भन्छन् गोले गाउँ भन्छ तर गोले भन्दाखेरि मुक्तान चाहिँ बेसी भइसकेको छ यहाँ गोले गाउँ भन्छ गोले चाहिँ तामाङको थर भएर गोले गाउँ गोले भन्छ गोले भयो मुक्तान भयो घिसिङ भयो हेन्जन भयो बमजन भयो हो तामाङको बहुत पाखरिङ भयो उता नेपालको जस्तै थरहरू रहेछ छ न्याउरी माइलाले हामीलाई आफ्ना छिमेकीहरूसँग पनि भेट गराइदिए लासो फाफुला एकदम थारङ याङखाबाट नेपाल ग्याम अनि जोजो भनेको चाहिँ दाजु जोजो भन्छ अनि चाङ भनेको चाहिँ भाउजू हामी पनि सोध्नु पर्यो नि एकदम अग्लो होचोमा बस्या होला हावापानी मजाको होला राम्रो होला हाम्रो त यताको त्यस्तो छैन एकदम राम्रो अरे उता बाफ्रे गाई गोरु पनि कत्रो अरे दुध खानु पनि कस्तो अरे आमाहरूले भन्नुहुन्छ गाई गोरु बाख्रा पाठाहरू हेर्नु अरे यहाँको त बाख्रा पाठा यत्रो अरे बिरालो जस्तो उहाँको त हेर्नु अनि अरू के सुनाउनु भएको छ आमाले नेपालको बारेमा कहिले के पनि लानु भएन है लानु जानु भएन सुन्दाखेरि राम्रो लाग्यो तर पहाड एकदम हेर्नु मन लागेको थियो कुन ठाउँ भन्नुहुन्छ धनकुटा अरे धनकुटा खुब रमाइलो छ धनकुटा त मान्छे घुम्न जाने ठाउँ हो नि अरे त चिसो ठाउँ राम्रो लाग्छ अरे अनि अब आमा नेपाल नजाने त आफ्नो आँखाले नहेर्ने त आमाको ठाउँ अब जानु नसकिने पर छोरी हुन्जेलसम्म त जानु सकिन्थ्यो होला अनि छोरीको यतै मैले फर्म फिलअप यतै भराइदिएँ त अनि इन्टरभ्यू दिएर अनि मैले गुवाहाटी जेएमसीमा अहिले जिएनएम नर्स गरिरहेको छु यहाँ अनि हजुरले यही सजिलो भयो लास्टमा अब अनि हजुरले चाहिँ कति पढाइ गर्नुभयो नि म त मेट्रिक मात्रै सकिएन त्यहाँदेखि सकिएन तपाईँको कुन उमेर अहिले त 58 त्यो बेलामा छोरी पढाउने चलन थियो है यता त थियो यो म हुन्जेलसम्म चाहिँ धेरै नै थियो हौ अनि मेरो चाहिँ आमा बाबाहरू सबै अब माने पढ्नुपर्छ भन्ने पढ्छ भन्ने अनि बाउको अब साथीभाइहरू पनि सबै बाउनु पद्यामा थिए साथीभाइहरूको कुरा अनि साथीहरूले गर्दाखेरि उसको छोराछोरी पढा अनि आरिस लागेन अनि सबैलाई पढायो भाइलाई पनि साइन्समा पढायो दाजु सबैले पढ्यो यस्तो खालको पढेको अनि हजुरले चाहिँ मेट्रिक पास गरेपछि केही जागिर सागिर खानुभयो के मैले केही गरिनँ पञ्चायतबाट काउन्सिलर खेलियो त्यसमा 12,000 भोटमा
चाडा 5 वटाले हारियो अनि त्यसले गर्दा यसै रदै बस्दै गरिरहेको थियौँ हे तेरिका यसरी राजनीतिले हुँदैन होइन कसले खानु त दिने होइन होइन जित्यो भने त होइन नजित्यो त छैन अनि मैले यसो चिन्ता गरेँ यसरी हुँदैन अब राजनीतिमा घुर्दा ओर्दा त एउटा दुईवटा त साथी बा कसैले परामर्श दिने भेटिन्छ नि त नि अनि होइन म त यस्तो पो गर्छु भनेर लागेर अनि यो जान्नुहुन्छ अङ्गनबाडी कर्मी भने अङ्गनबाडी भनेको जान्नुहुन्न नि त्यसमा बच्चालाई पढाइ हुन्छ माने आँखा लगाउने देखाउने 3 वर्षदेखिको 6 वर्षसम्मको जातै एलपी स्कुलमा नाम लेखाउन सक्ने अनि महिलाहरू जति पनि हुन्छ त्यो सबै मसँग त्यहाँदेखि त सेवा यो त धेरै वर्ष भयो नि मैले 2001 देखिको छु धान काट्न यिनीहरूले छोडेर आज धान काट्ने खेताला छन् 12-13 जना यो केलाई काटेको त नि गाईलाई अनि किन यस्तो सानो बनाएर दिने त यतिकै नदिएर घाँसे कहाँ अब यो पकाउनु पर्यो फेरि खोले गाईलाई खोले तपाईहरुको गाउँ कस्तो रहेछ भनेर घुर्दै आको हामी घुर्नु पर्छ नि त हामी पनि त नेपाल गयौँ पनि घुरेर आयौँ हो नेपाल जानु भो धनकुटा कहिले जानु भएको थियो तपाई 9-10 वर्ष भयो अनि हिँड्नु पर्यो कि परेन बाफ्रे अलिकति गाडीबाट नामेर कति हिँड्नु भयो आमा बाफ्रे त भित्र कता हो कहिले नजानेलाई त होइन अहिले त अघि पुग्दैन थियो अहिले त आँगनमै छ हो अनि को छ त त्यता नेपालमा धनकुटामा हाम्रा जेठाजुका छोराहरू छन् जेठानी त सकिहाले अनि भतिजाहरू छन् बुहारीहरू छन् फोन गरिराख्छन् त अस्ति पनि गरिरहेको थिएँ अनि के भन्छन् फोन गरेर आउनु नि एक बाजी भन्नु तिम्रो चाहिँ आयो न अनि हामी जान्छौँ भनेको उता त खोइ हामी यस्ता बस्नेर त जताएर पाहाडै मात्रै केही देखिँदैन अन्त पाहाड उठिँदा ओर्लिँदा खतरा कोही के नाम आमा हजुरको मेरो कौशिला हो कौशिला के हो भुजेल हजुरको चाहिँ म नि त वीरबहादुर भुजेल अनि के गर्नु भयो नि उमेरमा हजुरले खेती गरे अहिले पो छोरा बुहारी लागिरहेछन् आफू जान सकिँदैन मेरो नाति पनाति नै भए अब 8-10 जना त पनाति नै छन् 5 छोरी छन् बुढी सकियो अब गर्नु भएको छ नाति नातिना पनातिना गर्दा एक बाजी आएन हार्दैन हो अनि कहिले भेला हुन्छन् त नाति नातिना सबै जना हजुरले चाहिँ उमेरमा के गर्नु भयो नि सबै थोक गरियो उमेरमा ढिकी पनि कुट्यो पाको पानी नि उगाइयो खेत पनि रोप्यो धान पनि काटियो अहिले काला सुक्क छ टक्क टिप आइहाल्छ घरभित्रै पानी उगाउनु पर्दैन पाकिहाल्छ ग्यासमा दाउरा पनि चाहिएन उहिलेकाले बहुत दुःख गरेको के दुःख गर्नुभयो त तपाईहरुले चाहिए दुःख त के त्यतिखेर धान ढिकीमै कुट्यो बिहान बेलुकै धान कुट यहाँ पनि ढिकी थियो क्वाते यो अझै एक डोको डोरी चाहियो पानी तान्ने अनि अहिले पो सुक्ख छ नि त अनि 12 वर्षमा पहिलोचोटि आसाम टेक्दाखेरि दाइसँग कस्तो लागेको थियो नि मलाई त कस्तो लाग्थ्यो आयो केटाकेटी अवस्थामा त्यतिखेर खेल्न मन लाग्थ्यो के हुन्थ्यो त्यहाँदेखि अलिअलि गर्दै 15 वर्ष उमेर हुँदाखेरि त्यतिखेर दाजुले बिहे गरिदिइहाल्नु भयो हिँड्छ अलिक म लागिदार थिएँ त्यतिखेर हिँड्छ भनेर त्यो उसमा बिहे गरिदिएपछि खेतीपट्टि लाग्यो गाई बस्तु पाल्ने चलन थिएन अगाडि त पाल्थे अरे हाम्रो दाजु नै आएर भने गोठमा बस्नु भएको अर्काको गोठमा काजिरङ्गा कता गोठमा बस्नुभएको थियो अरे जेठाद्वारा दाजु आमालाई भाइलाई ल्याएपछि अनि अब घर गृहस्थी गरेर बस्नुभएको हजुरको बाउ चाहिँ हाम्रो बाउ कालीबहादुर भुजेल उहाँ नेपाल धनकुटा बस्नुभयो त डाँडा भन्ने जग्गा थियो जान्छु जन्मथलामै जान्छु भन्नुभयो जानु पनि भयो मर्नु पनि भयो माटीले लगे जस्तै भयो पुऱ्याएर आएपछि खस्नुभयो
यहाँ हाम्रो ल्याएको छ माइला भतिजाले पहाडबाट बे गरेर अहिले कति वर्ष भइसक्यो नेपालको पहाडबाट आसामी कुरो अझै जान्दिनँ ए हो र अनि अझै जान्दिनँ आसामी नेपाललाई चाहिँ पहाड भन्ने चलन छ मैले कहाँको भन्दा पहाडको भन्दा पहाडको भन्यो भने चाहिँ नेपालको भन्ने बुझेको नेपालको अनि आमा हजुरले चाहिँ पढ्नु भयो कि भएन मैले पढिनँ पनि पढेँ कि थाहै छैन मलाई थाहै छैन अर्को गाउँमा भेटिए विनोद खनाल। खनालले घरभरि नेपाली बाजागाजा जोगाएर राखेका छन्। गोर्खाली गीत सङ्गीत र नाचगान सिकाउन उनी असमका कुना काप्चा डुलिरहन्छन्। यो चाहिँ किन बजाइन्थ्यो भने गाई बस्तुहरू जङ्गलमा पसिसकेपछि सोझै जङ्गलमा गएर पस्न बाघको डर हुन्थ्यो अनि गाई बस्तु त निकाल्नु पर्यो भने यो बाजाहरू बजाइन्थ्यो। बाघको आवाज गर्छ यसले अनि बाघबान पनि भन्छ। आसामी बाजा हो कि होइन नेपाली बाजा नि हाम्रो बाजा हो नि। हाम्रो मुचुङ्गा छ बिनायो छ मसित सबै कुराहरू छ। सबै बजाउन आउँछ मलाई त लगभग मुचुङ्गा बिनायो त मलाई आउँदैन दाँतको प्रब्लम छ होइन। म मादलहरू बजाउँछु हार्मोनियम बजाउँछु। कासवाले दीपक गगৈ তুমি राजू गगৈ তুমি तपन दास তুমি মই পূৰ্বালী হাজৰিকা তুমি চম্পা কুঁহিয়াৰ भैली अनि आसामिसको भयो खत्रीय नृत्यहरू सिकाउनुहुन्छ। भूपेन हजरिका महान गानहरू सिकाउनुहुन्छ। त्यसपछि हिन्दी गानमा पनि पुरै सिकाउनुहुन्छ। अब के नाम भन्नुभयो? मेरो नाम श्री अनामिका देवी। विनोदसँग हामी ब्रह्मपुत्र छेउछाउका छापडीतिर गयौं। फुट गधुलीते कपिली खुती कुन गुर्खाली गा भरुर गाईजनी हेराय गाईजनी केने बरन तुलना जेनाय गाईजनी केने बरन तुलना जेनाय कान्सिए लाजत परी बोगी मुगी कय। छापडी पनि यस्तैलाई भन्ने हो। छपडी पनि भनिन्छ यसलाई बगर पनि भनिन्छ यसलाई। छपडी भनेको चाहिँ कताको शब्द होला है? छपडी भनेको चाहिँ शुद्ध हाम्रो नेपाली शब्द हो। छपडी चाहिँ एउटा विशाल जग्गा जुन चाहिँ यो देखिराख्नु भएको छ नदी किनारको बर्खा नदीले आएर सबै छोप्ने हिउँदमा छोडिदिने हजुर अनि नछोपिएको जग्गासँग मिलेरै एउटा विशाल जग्गा बन्ने त्यस्तो जग्गालाई चाहिँ अब छपडी भनिन्छ। यो छपडीमा खेती पनि लगाउने गर्छन्। यहाँ खेती पनि हुन्छ? खेती पनि हुन्छ नि। यो खनेको बँदेलले हो जङ्गली सुँगुर। जङ्गली सुँगुर के हुन्छन् भने रिजर्भमा जस्तै काजिरङ्गामा माने राँगा हुन्छन्। राँगा भनेको जस्तै अब जेन्ट्स भनिन्छ त्यस्तै अनि तिनैबाट भएका यी क्रस हुँदाखेरि नि त्यस्तै खालका अर्ना टाइपका हजुर अर्नाका बच्चा भए अनि यी अलिक मान्छे देख्दा अलिक तर्सिन्छन् डराउँछन्। जङ्गली टाइपका हुन्छन् यी चाहिँ। यिनीहरूले अघि नयाँ मान्छे चिनिहाल्छन्। थाहा पाइसके अघि नि। अनि यहाँ तार छ है। यो तार लगाइएको केका लागि भने हात्ती यो तार देख्दा अलिकति डराउँछन्। हात्ती राति जागजाग आउँछन् अनि यहाँ गुठी खुट्टीमा दिगदार लाउँछन् भनेर यो वरिपरि तार लगाएको छ। यो देखेपछि यहाँ झड्का लाग्छ कि भनेर। ए यिनमा चाहिँ करेन्ट लगाएको त छैन? छैन करेन्ट लगाएको छैन। त्यसै सो मात्रै पानी झुक्क्याउनु हुँदैलाई।
अनि हामी फटका पनि राखेका छौँ हामीले। त्यो भनेको पटका पटकाउने हजुर ती पनि पड्काउँछौँ बम। अनि त्यो पड्काएपछि उनीहरू तर्सिएर अब साना साना बच्चाहरू लिएर आएका हुन्छन् उनीहरू हर्केर जान्छन्। हात्ती गैंडा बाघ पनि आउँछ नि यहाँ। ए हो र खुट्टी हो मेरो। खुट्टी हजुर गोठ भन्छौँ। खुट्टी भनेको चाहिँ गोठ। खुट्टी भनेको यो आसामिज शब्द हो। यो चाहिँ मेरो हो। हजुर। अनि अब यहाँ यस्तै सब्जीहरू गरिन्छ अलिअलि यसो आफूलाई खानाका लागि। हजुर आलुले लाउनु भएको रहेछ। आलु लाकै छ अलिकति। उ त्यहाँ एउटा बुट्टो फर्सी छ उ त्यहाँ अनि यहाँ साग अलिअलि छ। आलुबारीभित्र मुला रोपेका छन् आफूलाई खानाका लागि। को आउँछ नि यो खेती गर्नलाई? हामी आफै गर्छौँ। आफै गर्छौँ। यहाँ चाहिँ हजुरहरूको भात भान्सा। हजुर भात भान्सा त्यहाँ भान्सा त्यहाँ पनि नि। यसलाई के भन्छ यो? हजुर त्यसलाई टाँड भन्छन्। तपाईँको खुट्टीका खुट्टाहरू चाहिँ कहाँ गयो नि? खुट्टीका खुट्टाहरू खुट्टीका पुच्छरहरू भन्नु पर्यो जस्तो छ। यहाँ पुच्छर भन्ने चलन रहेछ। अहिले बिहान खोलिदिनु भयो खोलेर अब छोडिदिनु भयो तल आउनु भयो। छोडिदिएपछि सक्यो। हामीहरू जान्छौँ यता अब प्राय नदी किनारसम्म अब नदी किनारसम्म पुग्छौँ। सम्झिनु दिनमा 5 किलोमिटरसम्म हिँडाइ हुन्छ हाम्रो। यहाँ जुन बसेर यहाँ हामी वातावरणमा छौँ यहाँ बाहिरको भन्दा स्वास्थ्य हाम्रो धेरै नै राम्रो हुन्छ। यहाँ छपडीको हावा यत्तिकै एनी टाइम भेट्छौँ। अनि यहाँ जस्तो हाम्रो हिँडाइ हुन्छ त्यो हिँडाइको बेलुका अब एकदम 6 बजे यस्तो भोक लाग्छ जस्तै पकाए पनि यहाँ बहुत मिठो हुन्छ खाना। यहीँ पकाउने यहीँ पकाउने यहीँ खाने यहीँ सुत्ने जस्तै पकाए पनि यहाँ मिठो हुन्छ भोक लाग्छ धेरै रुच्छ यहाँ। अनि तपाईँ व्यावसायिक रूपले पोसाउँछ? पोसाउन त खासै पोसाउने होइन। अहिले अगाडिको चाहिँ जमानामा अलिक पोसाउँथ्यो। अहिले चाहिँ अब के भयो भनेदेखि अब मालवस्तुको वृद्धि भयो। जस्तै अब चामल 40 रुपियाँदेखि तल कुनै चामल पाइँदैन। मिठा तेल सम्झिनु 180देखि तल पाइँदैन। त्यस्तै हर वस्तुको दाम बढ्नाले गर्दा यहाँ दुधको के दाम छ? प्रोडक्सन त्यस्ता खालको छैन यहाँ। अब हामीहरू खुट्टीबाट 70-80मा ठेकादारहरू पाइकारीलाई दिन्छौँ। भैँसीको दुध गाईको त 40-45 हुन्छ। दुध लिन यहीँ आउँछन्। यहीँ आउँछन्। अनि अब जस्तै आफूले बेच्दा चाहिँ भैँसीको दुध अब 100 रुपियाँ पाएर बेच्दा छन्। अच्छा यो अब सम्झनुहोस् भैँसी एउटा बिक्री गर्नु पर्यो। हजुर त्यति बेर कसरी बिक्री वितरण गर्नुहुन्छ? त्यसरी बेच्दा चाहिँ हजुर त्यो चाहिँ दाम के हुन्छ पनि अब जस्तै एउटा भैँसीको दाम 50बाट 70सम्म पुग्यो। अहिले सुरु गर्दाखेरि 20 वर्ष अगाडि 7000 गोटो गरी किनेका थिए। हजुर तिनै भैँसी नै छन्। कोही बुढा भएर मरे कोही छन्। अब त्यस्तै कोही बाघले खान्छ दुर्घटनाहरू हुन्छन् छपडीमा। बाघले खान्छ। अनि अब एउटा भैँसी चाहिँ के भन्नु उ त्यहाँ लडिराखेको छ बहुत राम्रो भैँसी। अब हजुर त्यो पनि देखाइदिउँ न यहाँ आइहाल्नु भयो। त्यो के भयो भने बनरिया रागो जङ्गली त्यो वस्तु। अब यो वस्तु माने त्यसलाई हिट आएर गरम भएपछि त्यो लाग्ने हुँदा यसको माझको राजाहरू खुस्काएछ। उसको लोड बेसी हुन्छ बहुत ठुलो हुन्छ। अनि त्यो बिचरा बहुत राम्रो भैँसी बहुत गुनिलो यसको माने भन्नै सक्नु छैन विवरण। त्यति गुनिलो भैँसी थियो माने अब रोएँ नि म निन्द्रा लागेन। तपाईँ त शोकमै हुनुहुँदो रहेछ अहिले। बहुत शोकमा छु। यसको भनिसक्नु छैन यसले बहुत दुध दिने भैँसी। यिनीहरूको दुध दिएर खान यस्तो मिठो। हाम्रा बाबुहरू बुढाबाबुहरू भन्नुहुन्थ्यो हामीलाई सुनाउनुहुन्थ्यो यी भैँसी बहुत बिकामे भयो यिनीहरूले हैरान लगा यसपालि चाहिँ म बेच्छु अब यिनीहरूलाई म यो पाल्दिनँ भनेर भन्छ अरे। जब बेलुका अब काम दाम सको भैँसी दुहेर अनि भात खाना भोजन गर्न बस्दाखेरि त्यो यस्तै तयार छ नि यो भोलि पनि यस्तै हो यति मिठो छ यो कहाँ बेचिसक्नु छ फेरि यो मैले बेचेपछि कहाँ पाइन्छ र खान भनेर त्यसो भनेर चित्त बुझाउनु पर्छ है भनेर हामीहरूलाई बाबुहरू सिकाउनुहुन्छ। तपाईको बुवाहरूले पनि यही काम गर्नुभयो? बाजेहरूले यही काम गर्नुभएको। 47 सनमा बुवाहरूले भैँसी 1947 सनमा बुवाहरूले भैँसी पालेर उहाँ काजिरङ्गालाई ट्याक्स तिरेको कागज छ मसँग। त्यतिखेरदेखिको इतिहास हामीहरूको। तपाईकै घरको इतिहास भनौँ न।
अनि अहिले गाई चाहिँ अब प्राय यहाँ गाउँबाट यता खोलेर छोडिदिएर बेलुका चरेर जान्छन्। यहाँ बसेर गाई पाल्ने चाहिँ जग्गा होचो भयो टापु, त्यसले गर्दा गाईले अप्ठ्यारो भएर अनि अब ती गाई चाहिँ मान्छेले बेचेर यहाँबाट निक्लिए। अनि हाम्रो भुसीलाई चाहिँ के हुन्छ भने अब यो जग्गा डुबो पनि हामीले भुसी अर्कातिर लान सक्छौँ। पौरेर जति पनि पौरिन्छ जान्छ, पौरिन्छ जति पानी भयो भने। हजुर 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 यहाँ यति पानी। त्यो बेलामा चाहिँ भैँसी कहाँ राख्ने? त्यति बेला हामीले भैँसी यता बुढै भनिन्छ एउटा नदी छन् हो, त्यो बुढै टापुमा त्यतापट्टि अलि अग्लो जग्गा छ र त्यहाँ बाम भेटिन्छ, त्यहाँ लगेर हप्ता दिन जति राख्यौँ। अनि गोठ चाहिँ सधैँ एकै ठाउँमा राखिराख्ने हो कि गोठ पनि सारिराख्ने? अगाडि त गोठ सारिरहने चलन थियो, अहिले चाहिँ अब डिपार्टमेन्ट भयो फरेस्ट, ऊ त्यहीँ छ, ऊ फरेस्टर क्याम्प यहाँबाट देखिन्छ। हजुर ऊ त्यहाँ ऊ अग्लो एउटा देखियो नि। ए हजुर हो, त्यो क्याम्प हो। पिल्लर उठा अनि अहिले त्यता उता जान दिँदैन हामीहरूलाई नि त। अहिले त अब हामीहरूको हिँडाइ सधैँ नै हुन्छ। बर्खा चाहिँ के हुन्छ कोही दिनमा हामीहरू घर गएर भात खाने उपाय हुँदैन, भ्याउँदैनौँ। छोडेदेखि भुइँसी कहाँ पुग्छ पानी बढ्दो पानी बगेर अर्कै ठाउँ पुग्छ, ल्याउन सकिँदैन। अनि यस्ता खुट्टी चाहिँ कति छन्? लगभग यहाँ अब सबैका मिलाउँदा छन् 150-100 जति हुन्छन्। अहिले पनि छन्। धुबुडीदेखि सदियासम्ममा हाम्रै मान्छेका गोठ बढी छन्। यही गौको सेवा गर्ने भनेरै होला गोर्खा भनेको, मलाई त्यस्तो लाग्छ। पशुपालनको जुन विद्या हो सायदै अरूमा छैन। अनि यीमा बिनै प्रफिट के छ भन्दा यिनीहरूलाई दाना नमक चाहिँ चाहिन्छ, दाना पानी खुवाउनु पर्दैन। यिनीहरूलाई दाना दिए पनि खाँदैनन्, यिनीहरूलाई खर्च छ, छोडिदिनै भयो। अनि आफैले मिठो मिठो घाँस खोजेर खान्छन्, उनीहरूले खान्छन्। म अब यहाँबाट खोलेर यता लगाइदिन्छु, म त्यो रुखबाटामा जान्छु, भर बेलुकासम्ममा पुग्छ। तपाईँ त्यहीँ बसिराख्ने? तपाईँहरूको दिन बिहान सबै यतै हो? हाम्रो प्राय यतै नै हुन्छ। गाई बाछा हराए, गाई बाछा हराए, गाई बाछा हराए, गाई बाछा हराए, गोठमाए लोहे राजा गाई बाछा हराए। हो रे हो रे हो। हामीले यसमा लेबरिङ एक टाइमै गर्छौँ। राम्रो छ आम्दानी चाहिँ। 10वटा भैँसी ब्याउँदाखेरि अब 5 जोड भयो नि त। अच्छा ती वर्ष दिन तपाईँको 50-60 हजार बिक्छ एक जोडा। त्यसको प्रोडक्सन हुन्छ 1.5-2 लाख रुपियाँ दुध हुँदाखेरि कमर्सियल युज आफूले खाएर आफूले एक टाइम यसको गरेर खटेर त्यति हुँदाखेरि तपाईँ अफिसियलीमा यस्तो केही भेट्नुहुन्न। आफ्नो मूलधन त छँदैछ। अचेलका जुगा जे छपडीमा बस्ने मान्छे पनि कस्तो जनावर जस्तो भन्दैन। अनि जस्तै छपडीमा बस्ने मान्छे एकदम अनपढ जस्तै शिक्षित छैन भन्ने भाप्छ, तर सबैको काण्ड ज्ञान हुन्छ नि त। तर उनीहरू जति जान्दछन् त्यो डिपार्टमेन्ट हाम्रो कम्ती जान्दा होला, हाम्रो डिपार्टमेन्ट उनीहरू जान्दैन नि त। एउटा मान्छे सबै सर्वगुण सम्पन्न त कहिल्यै हुँदैन। हामीहरू पनि आउट नलेज त अलिअलि छ नि त, हाम्रो पनि त हामी पनि त अलिअलि त जान्दछौँ होला नि त। त्यस्तो त जङ्गल बसेर पुरा जङ्गल त होइन। त्यस्तो मान्छेको सोचाइ त्यस्तो छ। यो छपडी बस्ने मुला के जान्दछ, के छ यसित केही आइडिया छैन भन्ने। तर त्यो चाहिँ होइन भावधारा त्यो मान्छेको चाहिँ। हाम्रो पुर्खाहरू यहाँ अहिले आएको होइन, 600-700 वर्ष अघिदेखि आएर यहाँ यो माटासँग, यो माटाको हरेक सुगन्धसँग हाम्रो पुर्खाको इतिहास जोडिएको छ। यो माटो नदीले लगेर के भयो, लाल पूर्जा भएको यो माटो कसको? हाम्रो। यहाँ माछा छन् कि छैनन्? बहुत छन् माछा। बराली छन्, तपाईँको रौ बाउ पनि छन्, कुरी छन्। यी सबै गोठालाहरूका हुन् नाउ चाहिँ? हजुर गोठालाहरूकै हुन्। गोठवालाहरूका। के बट रे
बड़भागी तोरी नैया आज तोरे नाउ बिराजे जगत की हे भैया के बट रे बड़भागी तोरी नैया। मेरो नाम मायादेवी। के हो मायादेवी? मायादेवी स्याकोटी। स्याकोटी। ए हजुर चाहिँ आसामिज हो? होइन होइन, नेपाली नै हो। मेरो ज्वाइँ चाहिँ आसामिज। ए एउटा हो र? बढी यहाँ छ, यहाँ त आसाम त हो हाम्रो। खेतीपाती, शान्ति, गाउँ घर मान्छे सब बढी यहाँ। अनि के खानु भएको अहिले तपाईँले? तामुल। आसाममा बसेर तामुल नखाए त के खानु? आसामको तामुलै हो। को छ नि घरमा हजुरको? हामी दुईटा मात्रै बुढाबुढी। अहिले चाहिँ छोराछोरी? छोराछोरी ज्वाइँ गएर, छोरो बाहिर गुजरात अरे कता हो कता। के गर्न गएको नि त गुजरातमा? नोकरी गर्न गएको नि अब। के नोकरी गर्नुहुन्छ? के भेट्छ त्यही गर्छ अब। हो, के गर्नुहुन्छ यहाँ दिउँसो? दिउँसो के गर्नु, भात पकायो खायो धन्ना गऱ्यो घरमा बस्यो। अनि चियापत्ती बारी छ कि छैन त? बगान यही हो हजुरको? ए सबैको घर घरमा बगान है यहाँ? सबै नेपालीका बगान, आसामिसका बगान, बेङ्गोलीका बगान, बगानै बगान। आसाम एकदम उज्यालो राम्रो। छि कपडा पनि कस्तो घरमा बस्दा लगाएको कपडामा अब हामीलाई त तपाईँको गफ कस्तो मिठो लागेर एकछिन गफ गर्न बसेको नि त नि। कति राम्रो लाग्यो हो, आउँदा गरेर यसै गरी बोल्नु नि। हुन्छ हुन्छ। आसामिज पनि सब नेपाली बोल्दा रहेछ नि त फेरि? ऊ त आसामिसकै घर हो, ऊ त एउटा बिहारीको घर हो। ए सबै नेपाली बोल्छन् अनि उनीहरू पनि? नेपाली बोल्न आइहाल्छ उनलाई, पुरा बोल्छन् नेपाली। यताको त आइजाइछ। हो, चाडबाडमा नि बोलाउनुहुन्छ? बोलाउँछ अब आफ्नै जस्तो। दसैँ तिहार पनि मान्नुहुन्छ? मानिन्छ अब है, आफ्नै गाउँ हो, नमानी भयो। ठेट नेपाली बोल्नु हुँदो रहेछ। के नाम हजुरको? नाम कल्पना दास। कल्पना। ए उता नेपालीहरूको जस्तै नाम हुन्छ? त्यस्तै हुन्छ। यहाँ नेपालीले मात्रै होइन, आसामी, बङ्गाली, बिहारी सबैले नेपाली बोल्ने रहेछन्, चाडबाड मनाउने रहेछन्। स्थानीय शिक्षक निखिल रोय बङ्गाली हुन्, तर देउसी भैलो मनाउन उनी नै अघि सर्छन्। मलाई सबैभन्दा यो देउसीले चाहिँ बेसी राम्रो लाग्छ। अनि तपाईहरु भाग लिनुहुन्छ त्यसमा? एक खेप दुई खेप म प्रेसिडेन्ट थिएँ। त्यसको प्रेसिडेन्ट हुनुहुन्छ? तिहार कमिटीको। तपाई बेङ्गोली मान्छे तिहार कमिटीको प्रेसिडेन्ट भएको? ए अनि के गर्नु पर्थ्यो नि तपाईले प्रेसिडेन्ट भएर? हामीले ठाउँ ठाउँमा देउसी भैली गाउने दिदीबहिनीहरू हुन्छ नि, त्यसलाई बोलाएर ल्याउँछ। कम्पिटिसन हुन्छ राम्रो। कति प्रष्ट क्या तपाईको नेपाली त, छुट्याउनै नसकिने। मलाई स्कुलमा पनि कतिपय स्टुडेन्टले मेरो नाम हो निखिल रोय। रोय त नेपालीमा छैन, तपाईँ के रोय? के पढाउनुहुन्छ तपाईँ? म बिएससी टिचर, साहित्य म्याथ्स। आसामिजले पनि बोल्छन् अनि नेपाली ल्याङ्ग्वेज सबैले बुझ्दा छन्। अनि यो बेङ्गोली भाइ हो, नेपाली केटी के गरेछ? आसामिज साथी छ, आसामिज बोल्दा पनि थाहा हुँदैन नि म बेङ्गोली भएको। नेपालीहरू जहाँ जहाँ छ त्यहाँ आफ्नो भाषा संस्कृति सँगै लिएर गएको हुन्छ, छोड्दै अति नै माया गर्छ होइन, सँगै हुन्छ। अनि एउटा सिङ्गो नेपाल हुन्छ। हाम्रो यो गम्भीरमा त नेपालीमै चल्छ, यहाँ सेन्टर बजार बुझ्नुभयो होला, सबै नेपालीमै चल्छ। यहाँ अरू भाषा बोल्नु पर्दैन। आसामिजहरू हुनुहुन्छ तर उहाँहरू गौँ न, हामी मुख्य छौँ। म त नेपाल गएर नेपालीमा एमए पनि पढेर आएको। ए नेपालै गएर? ए कहाँ पढ्नुभयो नेपालमा? विराटनगर हो, त्रिभुवन युनिभर्सिटीको अन्डरमा हो।
3 वर्ष उहाँको पढाइ गरेरै आएको हो। म विराटनगरमा बस्दा भानुचोकमा पनि छ होइन, त्यहाँको रहन सहन जुन जति उत्साहका साथ मनाइनु पर्ने हो त्यति देखिँदैन। भानु जयन्ती यहाँ त्यस्तो लाग्छ, एकदमै चाडपर्व ठुलो पर्व। यसपालि चाहिँ कम्ती छ। यसपालि के हो, किन? यसपालि फ्लाट कम्ती भयो नि त। फ्लाट भने बाढी? बाढ। बाढ धेरै भयो भने मासु धेरै आउँछ। ए हो, अनि के भन्छ तपाईँहरू गाउँलाई चाहिँ? बटियामारी। बटियामारी? तपाईँ त नेपाली होइन होला नि? उहाँहरू बिहारी। तपाईँहरू बिहारी? नेपाली त पुरा खतरा आउँदो रहेछ त। गोटै अब बाहुन गाउँ छ नि त यहाँ त, नेपाली गाउँ अब गोटै हामीहरूको घर यहीँ त हो नि त, गडा माथि नि। के नाम तपाईँको? कमल। कमल के? चौधरी। नेपाली पुरा आउँदो रहेछ। के भाषा आउँछ तपाईँलाई? नेपाली, बेङ्गोली, आसामिस है, सबै थोक आउँछ। यहीँ जन्मिनु भयो तपाईँ? यहाँहरूको पिताजीहरू पनि यहीँ जन्मिएको। नेपालीहरूको भने सबै थोक जानिन्छ भने। तपाईँलाई सबभन्दा रमाइलो लाग्ने नेपाली चलन चाहिँ के हो? नेपाली चलन भने नेपालीको माने व्यवहारपाती राम्रो लाग्छ। के व्यवहार राम्रो लाग्छ? यसो परिचय, मान्छेसँग माने बोल्ने व्यवहारपाती, यी सब राम्रो लाग्छ भने। हिंसावादी कम्ती हुन्छ। अब जाउँ, अब हात्तीहरू पनि निस्किने बेला भयो, यो त हात्ती निस्किन्छ। साँझ पख अस्ताउँदो घामको लाली ब्रह्मपुत्रको पानीमा पोखियो। हात्ती आउने डरले मान्छेहरू छिटो छिटो घरतिर लागे। यो कथासँगै हेर्ने कथाको असम र मेघालय यात्रा श्रृङ्खला पनि सकिन्छ। अर्को यात्रामा भेटौँला।